Rankine's hypothesis for Strauss one. Strauss one ke column ho tha chha hai. Kind of vertical ra non vertical bhanne kura huncha haina tara just almost same same nai ho. Rankine's hypothesis for column lekha sabai jana le ani अब यहाँ मैं यहाँ सब दुईटे खाली फर्मुला लेख्दै छु. फर अ भेरी सर्ट स्ट्रट कोलैप्स विल रिजल्ट फ्रम डाइरेक्ट क्रसिंग. था एकदम सानो खाली कोलम को लगी के सर्ट लेंथ भएको कोलम को लगी डाइरेक्ट क्रसिंग फेल हुन्छ. त्यो त मैले अगाडि भनेको थिए. अनि क्रिपलिंग लोड के फर्मुला दिने भयो त भन्दाखेरि त्यसरी फेल हुँदाखेरि केही त्यस्तो त्यो ठूलो फर्मुला लाउनु पर्दैन. सिम्पली के रे स्ट्रेस इज इक्वल टू फोर्स अपन एरिया वाला फर्मुला हो यो. यो चाहिँ फेलिङ स्ट्रेस हो, यो फेलिङ फोर्स हो, अल्टिमेट स्ट्रेस. यो फर्मुला लाग्ने भयो होइन क्रसिङ भएको बेलामा. तर बक्लिङ भएको बेलामा त इट्स नट द्याट इजी होइन. बक्कल भएको छ त्यो त बेन्डिङ आएको छ. त्यसमा त बेन्डिङ आइसकेपछि हाम्रो फर्मुला कसले दिएको थियो? युलरले अथवा ओइलर के कसरी कसरी भन्छौँ भनौँ है. फर अ भेरी लङ स्ट्रट ओइलर्स फर्मुला अप्लाइज पी इज इक्वल टू पाई स्क्वायर इआई बाई एल स्क्वायर. थाहा छ हामीलाई. अनि यो आई को ठाउँमा मैले के लेख्छु? आई भन यो के भनेको के हो भन्दाखेरि रेडियस अफ जाइरेसन आर अथवा के हो. यो रेडियस अफ जाइरेसन आर भन्दा पनि हुन्छ अथवा के भन्दा पनि हुन्छ. के इज इक्वल टू के छ हामीसँग? रुट अन्डर आई बाई ए छ है. भनिसकेपछि के स्क्वायर इज इक्वल टू आई बाई ए हुने भयो. आई भनेको के स्क्वायर इन्टु ए हुने भयो. त्यही भएर ए के स्क्वायर भनेको चाहिँ आई हुने भयो है. त्यही गरेको छु मैले यहाँ. ए के स्क्वायर इज यो बुकमा छैन है गाइज. तिमीहरू फेरि बुकमा होला, म लेख्दिनँ भनेर बस्लौ. हाम्रो जिबिएम सरको बुकमा छैन जस्तो लागेको छ, तर सिलेबसमा चाहिँ छ. फेरि अर्को बुकमा छ न त. त्यही पनि हो ल. यति आइसकेपछि अब मैले पाई स्क्वायर ए के स्क्वायर बाई एली स्क्वायर लेखेँ. एली बाई के भनेको मैले के भनेको थिएँ? एली बाई के भनेको के हो गाइज? के हो ल्याम्डा होइन? ल्याम्डा एली बाई केलाई ल्याम्डा लेख्दा हुन्छ. वान बाई ल्याम्डा हुन्छ यहाँनिर. वान बाई ल्याम्डाको स्क्वायर हुन्छ. त्यो भनेको के हो? के हो नामै बढी बिर्सेँ मैले. इक्विभ्यालेन्ट इक्विभ्यालेन्ट लेन्थको अनि स्लेन्डरनेस रेसियो. ल्याम्डा भनेको स्लेन्डरनेस रेसियो. यो यसले वान बाई ल्याम्डा दिन्छ है. भन्छ कि के हुने रहेछ? दुईवटा कन्डिसन भयो क्या. एउटा भनेको भेरी फर अ भेरी सर्ट कोलम, एकदमै छोटो कोलम छ भने हामीले त्यहाँनिर फेलिङ लोड भनेको यसरी निकाल्छौँ. अब लङ लङ कोलमको लागि हामीसँग ओइलर्सको फर्मुला छ. दुईवटा भयो होइन. भनिसकेपछि अब रैंकिनको हाइपोथेसिस चाहिँ के हो भन्दाखेरि ल हेरौँ है. यसमा लेख अनि हेरौँ ल. छिटो भए भयो, केही लेख्न छुटेको भए भन है. रैंकिन हाइपोथेसिसले के भन्छ भन्दाखेरि वान बाई लोड, वान बाई रैंकिन लोड होइन, रैंकिनको पनि फेलिङ लोड दिने हो यसले नि. वान बाई रैंकिनको फेलिङ लोड इज इक्वल टू वान बाई पीसी प्लस वान बाई पी ओइलर. यो के भनेको? यो पिसी भनेको चाहिँ सर्ट कोलमको लोड प्लस यो भनेको लङ कोलमको लोड. दुइटैको सम इन्भर्सको सम गऱ्यो भने चाहिँ के आउँछ अरे? इन्भर्स अफ रैंकिन लोड आउने रहेछ. यस्तो हाइपोथेसिस दिएको छ यसले. यसले सर्ट र लङ कोलमको दुइटैको फर्मुलालाई मर्ज गरेको छ. अब यो कतिको भ्यालिड हुन्छ भन्ने कुरा हेरौँ है. ल, वेयर पी रैंकिन, यो आर हो. पी रैंकिन इज द एक्चुअल क्रिपलिंग लोड फर अ स्ट्रट. पी रैंकिन लेखेन यहाँ लेखे. लेखिसक्यो अर्को पल्ट. पल्टाएँ है भन्न कसैलाई आपत्ति भयो. अब
यो कसरी भ्यालिड हुन्छ भनेर जस्टिफाई गर्न खोजौँ है. वान बाई पी इक्वल्स वान बाई पी ऱ्याङ्किन इक्वल्स वान बाई पी सी यो सर्ट कोलमको लागि प्लस वान बाई पी ओइलर कसरी भ्यालिड हुन्छ यता हेरौँ. इफ स्ट्रट इज भेरी सर्ट, इमेजिन गर स्ट्रट एकदमै छोटो हुन्छ, जति स्ट्रट छोटो हुन्छ त्यति ओइलरको भ्याल्यु बढ्दै जान्छ, पी ओइलर भ्याल्यु एकदम हाई हुन्छ. थाहा छ कि छैन यो तिमीहरूलाई, पी ओइलरको भ्याल्यु त्यही भएर त्यसरी लिमिट गरेको हो तिम्रो होइन. जति कोलमको लेन्थ जस्तै कि तिम्रो 80 होइन कति स्लेन्डरनेस रेसियो 80 उता मात्रै हामीले पी ओइलर हाल्नु मिल्छ भनेको थिएँ है. 80 कम स्लेन्डरनेस रेसियो आउने गरी लेन्थलाई चाहिँ घटाएर हाल त एकचोटि यो पी ओइलर एकदम धेरै आउँछ क्या. त्यो त्यसको अर्थ के हो भन्दाखेरि पी ओइलर हाल्न नमिल्ने होइन, हालेर तिमीले फर्मुला त निकाल्न मिल्यो तर त्यो भ्याल्यु यति धेरै आउँछ कि त्यत्रो धेरै लोड त त्यसले धान्दै धान्दैन, त्यो हुँदै इम्पोसिबल हो. भ्याल्यु धेरै आउँछ फर इफ अ स्ट्रट इज भेरी सर्ट, पी ओइलरको भ्याल्यु बिकम्स भेरी भेरी लार्ज. त्यही भएर वान बाई पी ओइलर भनेको के हुने भयो, 0 हुने भयो. सो वान बाई पी ओइलर टर्म 0 भइसकेपछि वान बाई के मात्रै बाँकी रह्यो, पिसी मात्रै बाँकी रह्यो. वान बाई पिसी इज इक्वल टु वान बाई पी ऱ्याङ्किन हुने भयो, पी ऱ्याङ्किन अथवा पी भनिसकेपछि पी इज इक्वल टु पिसी भयो. सर्ट कोलमको लागि पनि भ्यालिड हुने भयो, भेरी सर्ट कोलमको लागि यो फर्मुला हेर न, यो कम्बाइन्ड फर्मुला भेरी सर्ट कोलम छ भने भ्यालिड भयो. अब भेरी लङ कोलमको लागि हेरौँ है. इफ अ स्ट्रट इज भेरी लङ के हुन्छ, स्ट्रट एकदम लामो भयो भने पी ओइलर घट्दै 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 जाने त हो है, थाहा छ नि तिमीलाई. लेङ्थ अनुसार जति लेङ्थ बढ्दै गयो पी ओइलर घट्दै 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 जान्छ, अनि घट्दै घट्दै गइसकेपछि एकदमै लामो कोलम, अघि मैले एकदमै छोटो कोलमको कुरा गरेँ अब म एकदम लामो कोलमको कुरा गर्दैछु. त्यो हुँदाखेरि जति यो भ्यालु कम, मुनिको भ्यालु कम भइसकेपछि वान बाई गर्न साथै के हुन्छ, एकदम ठुलो भ्यालु आउँछ. त्यो सिग्निफिकेन्ट भ्यालुको लागि जुन पिसी थियो पिसी टर्म नेग्लिजिबल भइदिन्छ, पिसी छ नि यहाँ. त्यही भएर त्यो कन्डिसनमा के हुन्छ, पी इज इक्वल टु पी ओइलर हुने भयो, पी ऱ्याङ्किन इज इक्वल टु पी ओइलर है. भनिसकेपछि इन्भर्स गरेर दुइटै फर्मुलालाई मर्ज गर्ने हो भने हाम्रो अल्टिमेट सल्युसन आउने रहेछ, एन्ड द्याट इज ट्रु फर भेरी सर्टदेखिबाट भेरी लङको बिचमा जति पनि कोलम छ सबैको लागि भ्यालिड हुने रहेछ. सिन्स ऱ्याङ्किन्स हाइपोथेसिस इज ट्रु फर बोथ भेरी लङ एन्ड भेरी सर्ट स्ट्रट, इट विल अल्सो बी ट्रु फर स्ट्रट्स अफ अदर डाइमेन्सन. होइन त, बिचमा जति पनि पऱ्यो भेरी सर्ट हुँदा नि भ्यालिड भयो, भेरी लङ हुँदा नि भ्यालिड भइसकेपछि त्यस्तो भयो है. अब हामीले त त्यो अघिको जेनरल फर्मुला निकालेको, अब एउटा स्पेसिफिक याद गर्नुपर्ने फर्मुलाको टर्ममा राखौँ अनि एक्जामको लागि चाहिँ त्यो याद गरेर जाऊ, सोधिरह हुन्छ है एक्जाममा. अब भ्यालुहरू सब्सटिट्युट गरौँ हामी होइन. वान बाई पिआर इज इक्वल टु वान बाई सिग्मा सी इन्टु ए पीको ठाउँमा सर्ट कोलमको फर्मुला हाले, त्यसै गरी वान बाई अब ओइलरको फर्मुला हाले पाई स्क्वायर इए के बाई एलीको स्क्वायर होइन. त्यसपछि मैले के गर्छु, यो सिग्मा यो ए यहाँ पनि ए छ यहाँ पनि ए छ, यो दुइटैलाई कमन लिएर यहाँ माथि लगेँ, ए बाई पिआर इज इक्वल टु ए बाई पिआर इज इक्वल टु वान बाई सिग्मा सी प्लस पाई स्क्वायर इए के बाई एलीको स्क्वायर. ल यति भयो होइन. अब यसलाई ठ्याक्क रिभर्स गरिदियो भने के हुन्छ, पिआर बाई ए गऱ्यो भने पिआर माथि गयो ए माथि गयो, वान बाई यो सबै टर्मको माथि वान आउने भयो नि त होइन, वान बाई यति सबै टर्म तल गयो है, त्यही गरेको छु मैले. लेखेर सकिसकेपछि सक्यो भन है. भयो कि भएन, अब मैले के गरेँ, एल्सियम लिएँ सिग्मा सीले यहीँ एल्सियम लिएँ होइन, अनि वान प्लस ए यो के हो यहाँ वान भयो है, वान प्लस छुट्टै छ है यो टर्म, यति टर्म छुट्टै नै हो है.
वन प्लस सिग्मा सी यहाँ आयो अस पच्छी इसको एलसीएम लिन हाई मैं ये इसलिए एवटे टर्म मने के यहाँ वन मात्र बाकी रहो वन बाई सिग्मा सी प्लस वन करे जो भाई एवटे टर्म मने अभी सिग्मा सी यहाँ एड होने भाई ओवरअल को कमन सिग्मा सी आने भाई ये कमन सिग्मा सी माथि गए हाई यहाँ मैथमेटिक्स तस्तुत सिग्मा सी अपन वन छुट्टे हो वन प्लस सिग्मा सी डिवाइड बाई पाई स्क्वायर ई लैम्डा स्क्वायर मैं तेल लैम्डा स्क्वायर लेखे मैं एली बाई के हाई यहाँ एली बाई के लैम्डा लेखे अब यह टर्म लाइन मैं के सिग्मा सी पाई स्क्वायर ई भन्ने टर्म लाई अल्फा भने सो पी रैंकिंग के रहे सिग्मा सी ए अपन वन प्लस अल्फा एली स्क्वायर बाई के स्क्वायर रहे के भन्न मिलो लैम्डा स्क्वायर भन्न मिलो स्लेंडरनेस रेशियो हो यो सो सिग्मा सी इंटू ए इज इक्वल टू के रे पी रैंकिंग इज इक्वल टू सिग्मा सी ए वन प्लस अल्फा लैम्डा स्क्वायर कंठ हो अल्फा भनेको पनि याद हुनु पर्यो हैन याद गरेको राम्रो याद नगरे भने एग्जाममा कहिले काहीँ दिन चाहिँ दिन्छ अल्फाको भ्याल्यु डाइरेक्टली अल्फाकै भ्याल्यु दिन्छ हैन दिएन भने चाहिँ यो याद गर्नु पर्यो ल्याम्डा भनेको एली बाई के पनि याद गर्नु पर्यो है फाइनल एक्सप्रेसन यस्तो आयो कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म गाइस कसैलाई केही कन्फ्युजन छ कि छैन ल ओके अब के लेखेँ त्यही नै हो ऱ्याङ्किङ फर्मुला फर द मेन ब्रेकिङ स्ट्रेस अफ स्ट्रट यसले दुइटालाई कन्सिडर लिएको छ है अब त्यो हार्मोनिक मिन होला होइन तर जे होस् हुनको लागि मिनै हो दिस इज ऱ्याङ्किङ फर्मुला फर मेन ब्रेकिङ स्ट्रेस अफ स्ट्रट वेयर अल्फा इज इक्वल टू सिग्मा सी डिवाइड बाई पाई स्क्वायर ई विच इज अप्टेन्ड इम्पेरिकल्ली इम्पेरिकल्ली भनेको इस्ट्याब्लिस भ्याल्यु प्र्याक्टिकल्ली सिग्मा सी पनि अब प्र्याक्टिकली अप्टेन हुने हो मटेरियल अनुसार होइन सिग्मा सी भनेको कुन बेलामा ब्रेक हुने रहेछ त भनेर हेर्ने स्ट्रेस क्या कति स्ट्रेसमा चाहिँ त्यो कोलम सर्ट कोलम चाहिँ भाँचिने रहेछ अथवा फुट्ने रहेछ भनेर हेर्ने अनि त्यसपछि ई पनि मटेरियल प्रपर्टीमा डिपेन्ड गर्ने कुरा हो बोथ सिग्मा सी एन्ड अल्फा आर कन्स्टन्ट फर गिभन कोलम मटेरियल यो नि याद गर्नु पऱ्यो अल्सो अब त्यसलाई कसरी लेख्न मिल्यो यहाँनिर हेर त पी ऱ्याङ्किङ इज इक्वल टु सिग्मा सी इन्टु ए छ है ऊ माथि हेर्ने हो नि सिग्मा सी इन्टु ए भनेको के छ ऊ यहाँ माथि हेर्ने नि सिग्मा सी ए भनेको पिसी हो यो भनेको के हो अरे क्रसिङ क्रसिङ लोड हो ल भनेपछि त्यसको ठाउँमा मैले पिसी सिग्मा सी इन्टु एको ठाउँमा क्रसिङ लोड लेखेँ यसरी लेख्न पनि मिल्छ भनेको वन प्लस अल्फा एली बाई के स्क्वायर द फ्याक्टर वन प्लस अल्फा ल्याम्डा स्क्वायर यो अल्फा हो है गाइज भन्नाले यो एक्सप्रेसन यो बटम एक्सप्रेसन यो अल्फा हो है ए लेखेको छु मैले एले नि रिप्रेजेन्ट गर्छ गर्नु चाहिँ एले नि रिप्रेजेन्ट चाहिँ गर्छ है अल्फालाई The factor 1 plus alpha lambda square or ali by k square has thus been introduced to take into account the buckling effect. Okay, na? Bhannale P Rankin bhaneko basically yadi buckling effect nahunthyo bhane haina buckling bhanne kura nahune raicha bhane ta P Rankin bhaneko crossing load barabar hune raicha ni haina short column ko crossing load jati hunthyo teti barabar P Rankin aune raicha tara baki yo muniko factor le chai ke lai address garne bhayo bhandakhiri buckling effect lai address garne bhayo त्यही भनेको छु मैले ल अब कहिलेकाहीँ अब यसरी सोध्न पनि सक्छ है ल क्वेसन नम्बर थ्री हेर Find out the length of a column which shall give the same value of buckling load by Euler and Rankine formula. Euler Rankine formula को same value आउँछ अरे होइन तर त्यो त्यसको लागि एलसी कति चाहियो होला भनेर सोधेको छ अहिले है अब हेरौँ यहाँनिर गिवन के पनि छैन सबै हामीले यस्तै यो एइआई सबै त्यसै गरी नै लेख्छौँ है सोल्युसन के दिएको छ भन्दाखेरि पी ऑयलर इज इक्वल टू पी ऱ्याङ्किन दिएको छ है आर क्यापिटल लेख्नुपर्छ है गाइस मान्छेको नाम हो
वाई स्क्वायर ईआई बाई एल स्क्वायर पी ऑयलर भनेको रैंकिनको फर्मुला के रहेछ याद गरेको हामीले सिग्मा सी ए अपन वन प्लस अल्फा ल्याम्डा स्क्वायर ल्याम्डा भनेको एली बाई के मैले ल्याम्डा लेखिनँ अहिले एली बाई के नै लेखेँ हामीलाई एली चाहिएको छ है अब मैले रिअरेन्ज गरेँ पाई स्क्वायर ईआई इन्टु वन प्लस अल्फा ल्याम्डा ए एली बाई के को स्क्वायर इज इक्वल टु सिग्मा सी ए एली स्क्वायर हुने भयो होइन अनि यति लेखिसकेपछि मैले ब्र्याकेट खोलेँ होइन ई सिग्मा सी ए एल स्क्वायर माइनस पाई स्क्वायर ई अनि योवाला टर्म अल्फा एल स्क्वायर बाई के स्क्वायर इज इक्वल टु एली एली भएको टर्मलाई एकतिर राखेको होइन इज इक्वल टु पाई स्क्वायर इआई लेखेँ यति भएपछि ल एल स्क्वायर कमन लिएँ मैले होइन हामीसँग के रह्यो सिग्मा सी ए अनि यहाँनिरको अल अल क्र्याप ओके पाई स्क्वायर ई अनि त्यसपछि आईको ठाउँमा के राख्छु मैले अघि पनि भनेको थिएँ आई भनेको के हो अरे ए के स्क्वायर होइन कसरी आएको थियो आई बाई एज इक्वल टु के स्क्वायर थियो नि त रुट अन्डर आई बाई एज इक्वल टु के छ होइन त्यहीँबाट आउँछ सो आईको ठाउँमा मैले ए के स्क्वायर हालेँ यता ए के स्क्वायर इन्टु अल्फा अपन के स्क्वायर थियो के काटिङ भइहाल्यो इज इक्वल टु पाई स्क्वायर ई एके स्क्वायर यता पनि आइछ त्यो आइलाई पनि मैले एके स्क्वायरले रिप्लेस गरिदिएको एल स्क्वायर अब हेर त यहाँनिर मैले के स्क्वायर काटेँ यही स्टेपमा होइन अर्को स्टेपमा के गरेँ यहाँनिर नि ए छ यहाँनिर नि ए छ यहाँनिर नि ए छ यहाँबाट ए कमन लिएर योसँग काट्न मिल्छ मैले भित्रै काटिदिएँ है दिस इज भेरी ब्याड अप्रोच बट आई बिकेम लेजी अथवा यहाँनिर ए लेख्दै र यति नलेखा भयो हुन्थ्यो ए काटेँ होइन त्यति गरिसकेपछि मेरो एली स्क्वायर इज इक्वल टु कति आउने रहेछ पाई स्क्वायर ई के स्क्वायर अपन सिग्मा सी माइनस पाई स्क्वायर ई एल्फा अब यो याद गरेर राख्नु पर्दैन न्युमेरिकल हो होइन अनि कहिलेकाहीँ न्युमेरिकलमा यो क्वेसन सोधेको छ जस्तो लागिरहेको छ होइन यो सोद्धाखेरि एलीको भ्याल्यु कहिलेकाहीँ तिम्रो एली स्क्वायरकै भ्याल्यु कहिलेकाहीँ तिम्रो नेगेटिभ आउनसक्छ है सबैजनाले सुन मैले लास्टमा लेख्न चाहिँ लेखेको छु यो पेपरको कहिलेकाहीँ एली स्क्वायरकै भ्याल्यु नेगेटिभ आउनसक्छ यो टर्म ठुलो भयो भने होइन त यो टर्मभन्दा यो टर्म ठुलो भयो भने नेगेटिभ भ्यालु आउनसक्छ नेगेटिभ भ्यालु आइसकेपछि एलीको रुट अन्डर नेगेटिभ भनेको इमेजिनरी भ्यालु हो भन्नाले के बुझिन्छ त त्यहाँबाट भन्दाखेरि क्वेसनले के सोधेको छ हेर त यस्तो लेन्थ खोज जहाँनिर चाहिँ बक्लिङ लोड बाई यो ओएलर र ऱ्याङ्किङको एउटै लोड आओस् एउटै लोड आउने कस्तो खाले लेन्थ होला भनेर सोधेको छ होइन कुनै पनि लेन्थ रहेन चाहिँ इमेजिनरी लेन्थमा मात्रै यिनीहरूको एउटै लोड आउनु सक्ने रहेछ त्यही भएर तिमीहरूले के लेख्नु पऱ्यो कुनै पनि कन्डिसनमा चाहिँ बक्लिङ लोड बाई ओइलर एन्ड ऱ्याङ्किन चाहिँ सेम नहुने रहेछ भनेर लेख्नुपर्छ है कहिले कहाँ आउँछ त्यस्तो पनि मैले यसको लास्टमा लेखिदिएको छु लेख्नु चाहिँ ल कुनै कुनै मटेरियलको लागि अल्फा चाहिँ यस्तो छ है चार्ट
सार्ने भए सार हाम्रो जिबिएम सरको बुकमा छैन, एक्जाममा युजुअल्ली यो भ्याल्यु दिएको हुन्छ, त्यही भएर अहिले नसारोस् छोडिदियो, मेरो नोटमा भइहाल्छ, मैले नोट पोस्ट गरिदिइहाल्छु होइन, एक्जाममा यसो हेर्नु मलाई हेर अब यो एक्जाममा दिएको हुन्छ युजुअल्ली है सिग्मा सीको कोरस भ्याल्यु होइन एमपिएमा, त्यसपछि अल्फाको भ्याल्यु, अल्फाको युनिट छैन याद गऱ्यो होला, यसको जे युनिट हो यसको पनि त्यही युनिट हुन्छ। ल अब अर्को हाम्रो के अरे सिलेबस बुकमा इम्पेरिकल फर्मुलाहरू पनि भनेर लेखेको छ है, अब यो चाहिँ कहिले एक्जाममा सोधेको पनि छैन, न जिबिएम सरको बुकमा छ अनि न अरू अरू बुकमा थियो, त्यो अर्को एसचन्दको बुकमा चाहिँ थियो जस्तो लागेको थियो है, एसचन्द पब्लिकेसन। यो एउटा छ जोन्सन्स प्याराबोलिक फर्मुला भन्ने, मैले यहाँनिर यो नोटबाटै लेखेँ अहिले नसार होइन, के छ भन्दाखेरि जुन यो हाम्रो ऱ्याङ्किङको फर्मुला थियो नि ऊ त्यो माथिको वान प्लसवाला ए सिग्मा सी ए अपन सिग्मा सी ए अपन वान प्लस उता पेजमा थियो, यसको ठाउँमा सिग्मा सी ए अपन वान प्लस अल्फा एली बाई केको स्क्वायर, यसलाई चाहिँ अब अझै एक्सपान्ड गर्यो भने चाहिँ यस्तो टर्म आउन खोज्छ अरे झन्डै झन्डै है, नट फुल्ली बट एप्रोक्सिमेटली फ्यु टर्म्सहरूलाई एलिमिनेट गरेर यति एलिमिनेट गरेर यति आएको छ यो भ्याल्यु, पी बाई ए इज इक्वल टु सिग्मा सी वान प्लस अल्फा एली बाई केको स्क्वायर एप्रोक्सिमेटली यति भ्याल्यु आउँछ अरे, अनि पी बाई ए भनेकै अब यसलाई यसको ठाउँमा के लेख्नुमा पाए सिग्मा सी माइनस सिग्मा सी अल्फालाई के लेखेको छ भन्दाखेरि यसले बी लेखेको छ, सिग्मा सी अल्फालाई बी लेखेको छ अनि एल बाई केको होल स्क्वायर वेयर बी इज अप्रोक्सिमेटली यति यति बराबर हुन्छ अरे सिग्मा सी अल्फा, त्यसको ओपन गरेर हेर होइन अल्फाको भ्यालु ओपन गरेर हेर सिग्मा सी स्क्वायर अपन पाई ई आउँछ अनि त्यो चाहिँ झन्डै झन्डै यति बराबर हुन्छ अरे, अनि यो भ्यालु चाहिँ पिन एन्ड्सको लागि भ्यालिड हो भनेर भनेको छ जोन्सनले, अब सिलेबसमा दिएको छ है, कहिलेकाहीँ अब दुई तिनवटा फर्मुला लेख भनेर सोध्न नि सक्छ मलाई थाहा छैन, सोध्यो भने यति चाहिँ याद गरिदेऊ न, नलेख है अहिले कामै छैन यो एकदमै रेयर हो। ल यो क्वेसन चाहिँ सारा त सबैजनाले त्यसमा बुझ्नुपर्ने केही छैन, बुझ्नुपर्ने कुरा भनेको यति हो कि यो चाहिँ सिधा त्यो अघिको ऱ्याङ्किनको फर्मुला थियो त्यसलाई ओपन गरेर निकालेको फर्मुला हो, धेरै कुरा एप्रोक्सि अज्युम गरेको छ यहाँनिर त्यही भएर एप्रोक्सिमेट भ्यालु याद गरेर अनि जाने। ल यो क्वेसन लेख, दिस इज द फाइनल क्वेसन अफ आवर सेमेस्टर। Compare the crippling loads given by Rankine's and Euler's formulae for tubular strut. 2.25 meter long, having outer and inner diameters of 37.5 mm. Outer inner diameter that's a pin jointed boneko cha. And yield stress deko cha 315 mega newton per meter square. Alpha is equal to 80 deko cha. Ate yield stress boneko cha kya hola ta? यहाँनिर दिएको यो यिल्ड स्ट्रेस कहाँनिर युज होला कसैले भन्न सक्छ? यो यिल्ड स्ट्रेस भनेकै सिग्मा सी हो है, क्रसिङमा फेल हुने भनेको यिल्डिङबाट भनेर मानेको छ अहिले है, अल्टिमेट भन्दा नि यिल्डबाट। सो 315 मेगा न्युटन पर मिटर स्क्वायर भनेको पिसी हो ए सिग्मा सी, अनि अल्फाको भ्यालु दिएको छ, ईको भ्यालु पनि दिएको छ। फर्स्ट क्वेसन यो भयो, के गर्ने रे सबै भ्यालुहरू हालेर क्रिप्लिङ लोड गिभन बाई ऱ्याङ्किनको फर्मुला पनि हाल्ने अनि ओयलर्सको फर्मुला पनि हाल्ने अनि कतिको फरक रहेछ भनेर हेर्ने फर्स्ट क्वेसन। अर्को के भनेको छ भन्दाखेरि इफ इलास्टिक लिमिट फर द मटेरियल इज टेकन एज 200 मेगा न्युटन पर मिटर स्क्वायर, हेरे यहाँ बुझ्नुपर्ने कुरा इलास्टिक लिमिट, वाट लेङ्थ अफ द स्ट्रट डज द ओयलर फर्मुला सिज टु अप्लाई, अब कहाँदेखिबाट यो अप्लाई हुन छोड्छ भनेर भनेको छ, ओयलर फर्मुला कहाँसम्म मात्रै लाउनु मिल्ला भनेर सोधेको छ। भनेपछि यो क्वेसन अहिले म एकछिनमा बुझाउँछु, पहिला यति हेरौँ। ल क्यापिटल एक्सटर्नल डायमिटर डी इज इक्वल टु 37.5 mm ल्याएको छ, मैले मिटरमा कन्भर्ट गरेँ, सबैलाई मिटरमा कन्भर्ट गरेँ, स्मल डीलाई नि कन्भर्ट गर, लेन्थ
ल अनि एन्ड कन्डिसन बोथ एन्ड आर पिन जोइन्टेड भनिसकेपछि दुइटै हिन्ज्ड हो भनेर बुझ्नु पऱ्यो. एल इज इक्वल टु एल हो हिन्जको लागि, थाहा छ नि यो याद गरे नि बोस्. लेन अनि स्ट्रेसियो त यतिकै आइहाल्छ. अब यिल्ड स्ट्रेस सिग्मा सी दिएको छ 315 मेगा न्युटन पर मिटर स्क्वायर. अब पहिला ऱ्याङ्किन्स कन्सटेन्ट पनि हेरौँ. अल्फा दिइसकेको छ, यसलाई ऱ्याङ्किन्स कन्सटेन्ट पनि भन्छ है गाइस. अल्फालाई त्यो दिएको छ 1/7500, यी रहेको छ 200 गिगा न्युटन पर मिटर स्क्वायर. के भन्छ अब आफ्नो आफ्नो प्रिफरेन्स, गिगा नै भन्छ होला सबैले. ओके, अनि त्यसपछि अब हाम्रो काम के भयो, फर्मुला हाल्ने हो. फर्मुलामा आई इन्टेन्सिभ मटेरियलको हिसाबले हो भाइ. मैले अघि चार्ट देखाएको थिएँ नि, यहाँनिर नसारे नि हुन्छ, मेरै नोटमा हुन्छ भनेर. यहाँ त यहाँनिर सिग्मा सी भनेको हाम्रो के हो भन्दाखेरि यिल्ड स्ट्रेस अथवा फेलिङ अल्टिमेट स्ट्रेस, त्यो मटेरियलको स्पेसिफिक हुन्छ नि, थाहा छ नि होइन. स्टिलको एउटा ठाउँमा गएर फेल होला, अब फेरि अर्को खालि स्टिलको अर्कै ठाउँमा गएर फेल होला. ए जे होस्, माइल्ड स्टिलको एउटा ठाउँमा कास्ट आयरनको उसको क्यापेसिटी बेग्लै हुन्छ. त्यो सिग्मा सी युज गरेर अल्फा इज इक्वल टु सिग्मा सी अपन पाई स्क्वायर हो नि त. अनि यी पनि सबैको लागि मोडुलस अफ इलास्टिसिटी पनि फरक फरक हुन्छ सबै मटेरियलको. त्यो दुइटा फर्मुला हालेर निकालेको अल्फा भ्यालु है. यो हतपत क्वेसनले दिएको हुन्छ, एक दुईवटा याद गरेँ केही बिग्रिँदैन है. माइल्ड स्टिल, कास्ट आयन, यिनीहरूको ल को जोइन हुनु खोज्दै थियो. ल यता हेर है के भयो भन्दाखेरि ऱ्याङ्किन्स कन्सटेन्ट पनि दिइसकेको छ. अब मैले केही निकाल्दैछु भन्दा मोमेन्ट अफ इनर्सिया निकालेँ. आई इज इक्वल टु पाई बाई 64 डी पावर 4 अब माइनस डी पावर 4. यो थाहा छ है हामीलाई, यो हलो छ नि त, सलिड भएको है. यतिको पाई डी पावर 4/64 हुन्थ्यो, फेरि यसको पाई डी पावर 4/64 छ. यतिको लागि त्यो दुइटा घट्नुपर्छ. एरियाको पनि कन्सेप्ट त्यही नै हो है, घटाउनु चाहिँ पर्छ है, घटाउने हो, डायमिटर मात्रै घटाउने होइन. कसरी मलाई भन त, ओइलर्सको फर्मुलामा युज हुने आई भनेको होइन, कस्तो खाले आई हो, कस्तो खाले आयो गाइस. मैले भनेको थिएँ नि स्ट्रेङ्थ अफ मटेरियलमा आईले नै झुक्काउँछ. कहिले कहाँ आई पोलर मोमेन्ट अफ इनर्सिया, कहिले कहाँ मिनिमम, कहिले कहाँ न्युट्रल एक्सिसको अबाउटमा. कोलममा चाहिँ आई कस्तो खाले आई लिन्छ, यो के खाले आई हो यो भन त लु. आई भनेको मैले के लेखाएको थिएँ उता ओइलरको फर्मुलामा, लिस्ट मोमेन्ट अफ इनर्सिया अफ द क्रस सेक्सन. यो लिस्ट मोमेन्ट अफ इनर्सिया लिनुपर्ने हो. यो हाम्रो याद गर है, कोलम भनेपछि लिस्ट मोमेन्ट अफ इनर्सिया. च्याप्टरको बरु अगाडि नै लेखिदेऊ, यो च्याप्टरमा लिस्ट मोमेन्ट अफ इनर्सिया युज हुन्छ, यो च्याप्टरमा न्युट्रल एक्सिसको अबाउटमा युज हुन्छ, यो टपिकमा यो यसको अबाउटमा युज हुन्छ मोमेन्ट अफ इनर्सिया भनेर लेखिदेऊ. साँच्ची तिमीहरूलाई सजिलो हुन्छ. यो केसमा लिस्ट मोमेन्ट अफ मोमेन्ट अफ इनर्सिया लिन्छ. हाम्रो अहिले सिमेट्रिक फिगर हो यो होइन, सर्कल भनेको. त्यही भएर हामीले पाई डी पावर 4 माइनस डी पावर 4 गरे हुन्छ. यदि अब यस्तो रेक्ट्याङ्गुलर खाले कोलम भए पहिला यो एक्सिस कभरमा निकाल्नुपर्छ, यो एक्सिस कभरमा निकाल्नुपर्छ र मिनिमम जुन छ त्यो चाहिँ लिनुपर्छ. ल आई निस्क्यो हाम्रो होइन. आई निस्केपछि अब म कम्पेरिजन अफ लोड गर्दैछु. फर्स्ट क्वेसनले त्यही सोधेको छ, युलर्स ओइलर्स क्रिप्लिङ लोडको फर्मुला हाल इज इक्वल टु पाई स्क्वायर इआई डिभाइड बाई एल इफेक्टिभ स्क्वायर. एल इफेक्टिभ भनेको एल, पाई स्क्वायर ई मैले सबै न्युटन र मिटरमा राखेको छु. यसमा आई पनि मिटरमा कन्भर्ट गरेँ, त्यसपछि एल पनि मिटरमा, अनि 10^-3 गरेको छु यहीँनिर. यो भनेको किलो न्युटनमा आयो. होइन अनि ऱ्याङ्किन्सको पनि फर्मुला हालौँ. ऱ्याङ्किङ भनेको सिग्मा सी ए अपन 1+α(l²/k²) याद गर है. अब त्यो गर्नु अगाडि के निकाल्नु छ हामीलाई त, आई त निस्क्यो, के भनेको के हो, आई इज इक्वल टु एके स्क्वायर हो नि त. एरियाबाट अनि एरियाको भ्यालु पनि निकालेर अनि डाइरेक्टली एके स्क्वायर हाल्दा नि हुन्छ है, जे गर्दा नि हुन्छ है. के स्क्वायर ननिकालेर एरिया निकालेर आईको भ्यालु पनि छ, एको भ्यालु पनि छ, त्यो गर्दा नि हुन्छ है. ल के स्क्वायर निकालेँ मैले, त्यो भनेकै आई बाई ए हो.
आई छ हामीसँग एरिया निकाले अनि त्यसपछि यति भ्यालु आयो, सो पी ऱ्याङ्किङ चाहिँ यति आउने रहेछ। मैले त बोलेकै बुझिरहेको छुइनँ, कसैले बोल्न खोजेको हो? च्याटमा लेख त, कसले के भन्नु खोजेको हो? मैले त केही बुझिनँ। लास्ट च्याप्टर, लास्ट क्लास। यो बुकमा छैन, रिभिजन क्लास तिमीहरू क्वेसन लिएर आऊ, अनि क्वेसन अलिक धेरै भइसकेपछि एउटा क्लास गरौँला। यत्तिकै त कसरी गरौँ? पढ होइन, अनि त्यसपछि प्र्याक्टिस गर, अनि क्वेसन्सहरू केही आएन भने एक दुईवटा इन्ट्रेस्टिङ क्वेसन्सहरू पोस्ट गरेको थियो त्यो निश्चल भाइले एउटा मलाई पठाएको थियो, त्यो पनि एकचोटि क्लासमा गरौँला भन्ने सोचेको छु। एउटा त्यो भयो, अनि अरूहरू पनि लिएर, अनि तिन चारवटा क्वेसन भएपछि एउटा क्लास, फेरि तिन चारवटा क्वेसन भएपछि एउटा क्लास गरौँला। ल यस्तो आयो है, हामीलाई कम्पेयर गर भनेको छ, मैले रेसियोको टर्म्समा राखिदिएँ, पी ओइलर चाहिँ यतिले बढी हुने रहेछ पी ऱ्याङ्किन भन्दा। यसले अब यसरी तिमीहरूले मिनिङै बुझ्ने भइसकेपछि कसरी बुझ्दा भयो भन्दाखेरि, यदि तिमीहरूले डिजाइन गर्दैछौ होइन, भनिसकेपछि तिमीले पी ओइलर चाहिँ फेलिङ, तिम्रो स्ट्रक्चरमा आउन सक्ने लोड भनेकै चाहिँ होइन होइन कस्तो भन्दाखेरि, एनालाइज गर्दैछौ भने त्यो स्ट्रक्चरले कतिसम्म लोड लिन सक्छ भन्ने कुरा हेऱ्यो भने, पी ओइलरले धेरै भ्यालु दिइरहेछ, पी ऱ्याङ्किनले थोरै भ्यालु दिइरहेछ भने, सेफ चाहिँ पी ऱ्याङ्किनको भ्यालु अज्युम गर्दा हुने भयो होइन त। यतिसम्म मात्रै लोड लिन सक्छ भनेर गऱ्यो भने सेफ हुने भयो अलिक बढी, हुन त फ्याक्टर अफ सेफ्टी लाउनु त लाउँछ है। अब अर्को क्वेसन हेरौँ, सायद त्यो लेख्यो होला सबैजनाले। अब अर्को के भनेको छ भने, के भनेको छ क्वेसनले भन्दा, ल यता हेरौँ, क्वेसन हेरौँ है सबैजनाले। इफ इलास्टिक लिमिट फर द मटेरियल इज टेकन एज 200 मेगा न्युटन पर मिटर स्क्वायर, देन फर वाट लेंथ अफ द स्ट्रट डज द ओइलर्स फर्मुला सीज टू अप्लाई भनेको छ। यो इलास्टिक लिमिटको यो भ्यालु दिएछ, यसले के भन्छ? मतलब यो भ्यालु कहाँनिर युज गर्ने होला गाइज? गेस, वाइल्ड गेस। मैले अस्ति नै भनेको थिएँ, ओइलर्स फर्मुलाको डिफ्रेन्ट धेरै मल्टिपल एजम्सन छ, छ सातवटा एजम्सन छ। त्यो एजम्सनमा एउटा एजम्सन चाहिँ के छ भन्दाखेरि, ओइलर फर्मुला चाहिँ प्लास्टिक लिमिटभित्र, इलास्टिक लिमिटभित्र मात्रै भ्यालिड हुन्छ भनेर थियो है। त्यो एकदम फल्टी एजम्सन हो, तर त्यो नै ट्रु। भनिसकेपछि इलास्टिक लिमिटको भ्यालु यति दिएको छ भने, यो के हो, यो स्ट्रेसको टर्ममा दिएको छ होइन, भनेपछि यो के रहेछ, ओइलर्स स्ट्रेस रहेछ। भन्नाले ओइलरको जुन यो पी ओइलर आयो नि, अपन एरिया गर्ने हो भने यो चाहिँ के बराबर हुनु पऱ्यो, 200 हुनु पऱ्यो अरे क्या, 200 मेगा न्युटन पर मिटर स्क्वायर हुनु पऱ्यो अरे त्यो भनेको है क्वेसनले। यो हुन्छ भने लेन्थ कति, लेन्थसम्म चाहिँ यो फर्मुला भ्यालिड हुन्छ, कति लेन्थ उता अथवा यता चाहिँ यो लेन्थ के अरे यो फर्मुला भ्यालिड हुँदैन भनेर खोज भनेको छ। अब हेरौँ, लेन्थ कहिले नसुने नाम, ल लेन्थ अफ स्ट्रट है, ओइलर्स स्ट्रेस इज इक्वल टु 200 मेगा न्युटन पर मिटर स्क्वायर भयो। भनेपछि यो भनेकै ओइलर लोड अपन एरिया इज इक्वल टु 200 × 10⁶ रहेछ है। मैले अहिले सबै न्युटन र मिटरमा लेखिरहेको छु। ओइलरको लोडको फर्मुला त हामीलाई थाहा छ, पाई स्क्वायर इआई बाई एल स्क्वायर हो, थाहा छ नि है, इआई बाई एल स्क्वायर। अनि यहाँ ए पनि छ, आईको ठाउँमा मैले एक ए स्क्वायर लेखिदिएको हो, आईको ठाउँमा एक ए स्क्वायर लेखेँ, अनि मुनिपट्टि अलरेडी ए छ, ए काट्यो, ए नकाटिकन भ्यालु हालेर लेख्ने भयो, ऊ माथिपट्टि छ, आईकै भ्यालु हालेर लेख्ने भए पनि है, आईकै भ्यालु सिधै यहाँ लेख हालेर लेख्ने भए पनि मिल्छ है। आई त निकालिसकेका छौँ नि त हामीले, आई निस्किसकेको छ, ई पनि निस्किसकेको छ, यो नकाटिकन म आईकै भ्यालु यहीँनिर हालिदिन्छु भनेर गर्न पनि पाइन्छ है गाइस। आई क्यालकुलेट गरिसकेको छ,
यो स्टेप रिडन्डेन्ट हुन्छ, यो चाहिँदैन होइन, सिधा पाई स्क्वायर ई आई बाई ए एल ई स्क्वायर हुन्छ, एको भ्यालु पनि थाहा छ, आईको भ्यालु पनि थाहा छ, अनि यसरी हाल्दा पनि हुन्छ। त्यो गरेर एलईको भ्यालु मेरो निस्क्यो 1.232 मिटर। पहिला यहाँसम्म लेख, अनि त्यसपछि म तिमीहरूलाई सोध्छु फाइनल क्वेसन फर द इयर, प्रोबेब्ली फर द सेमेस्टर। कुन एक्जाममा? बोर्ड एक्जाममा होइन, होइन त्यो त भन्नै मिल्दैन, जे नि हुनसक्छ। क्वेसन बनाएकै छैन मैले, अब फेरि बनाउनु पर्यो नि। हो भाइ हो, यति मात्रै पढेर हो नि फेल हुन्छ। ल अब यहाँनिर मैले लेङ्थ त निकालेँ, अब कु यो लेङ्थभन्दा बढीलाई भ्यालिड होला कि ओइलर्स फर्मुला यो लेङ्थभन्दा कमलाई भ्यालिड होला, लु भन त कसले भन्न सक्छ मलाई? यो लेङ्थभन्दा कम लेङ्थलाई भ्यालिड होला कि यो लेङ्थभन्दा बढीले बढीलाई भ्यालिड होला ओइलर्स फर्मुला? कोही त भन। अरे ओइलर्स फर्मुला भनेकै लङ कोलमको लागि हो भनेपछि त्यो त यत्तिकै पनि भन्न सकिन्छ नि। हो यो लेङ्थभन्दा कमलाई भ्यालिड हुन्छ कि बडीलाई भ्यालिड हुन्छ भनेर, लु भन त। अब मैले यत्रो हिन्ट दिएँ, ल भन त। के भावला हो यिनीहरू? यो लेङ्थभन्दा बडीलाई भ्यालिड हुन्छ भनिसकेपछि यो लेङ्थभन्दा कमलाई चाहिँ सिजेस टु अप्लाई अप्लाई हुन छोड्छ है। If the length of the strut is less than 1.232 meter, then the Euler's formula ceases to apply. Less bhaye bhane chi apply huna chhodcha. Timiharu aafai nabhaye length ko thau ma 1.2 matre halera hera ekchoti 1.2 hale yani ra haina. Hamle 200 chahiyeko huncha yani ra hai. 200 into 10 to the power 6 chahiyeko huncha. Pi square hala. Tespachi e ko thau ma value hala uta bata something into 10 to the power 9 cha. Tespachi के हाल भन्दाखेरि आईकै भ्यालु हाल, त्यसपछि एको पनि भ्यालु हाल, अनि एलीको ठाउँमा 1.2 मात्रै हालेर हेर त 1.2 को स्क्वायर। त्यो गर्दाखेरि 200 अलिकति बढी भ्यालु आउँछ, 200 × 10^6 भन्दा अलिकति बढी भ्यालु आउँछ क्या। अनि थाहा हुन्छ कि यो चाहिँ यो फर्मुला चाहिँ केलाई मात्रै भ्यालिड हो, त्योभन्दा सानो लेङ्थ योभन्दा बढी लेङ्थ भयो भने मात्रै भ्यालिड हो। योभन्दा सानो सानो लेङ्थ हुँदाखेरि के हुने रहेछ त, यो त फेल भइसक्ने रहेछ, यो त अलरेडी यिल्ड स्ट्रेस हो नि, के अरे इलास्टिक लिमिट हो नि होइन। इलास्टिक लिमिटभन्दा पर गइसकेपछि ओइलर्स फर्मुला होल्ड गर्दैन, बडी भ्यालु भनेको त इलास्टिक लिमिटभन्दा पर जानु हो, यसरी अथवा जसरी हुन्छ कर्व वाइज। त्यही भएर ओइलर्स फर्मुला सिजेस टु अप्लाई भने, अनि अघि मैले भनेकै कुरा भनेर छु, जस्तै कि अघि देखाएको थिएँ नि मैले कुन लेङ्थको लागि चाहिँ दुइटै क्रसिङ लोड सेम होला, त्यसको लागि तिमीहरूले इक्वेट गर्छौ, गरिसकेको छौ, यो अगाडि लेखिराख्नु परेन, लेखे पनि अगाडि नै लेख। अनि एलीको लागि सल्भ गर्दाखेरि एली कहिलेकाहीँ नेगेटिभ आइदिन्छ, एली एली भन्दा पनि एली स्क्वायर नेगेटिभ आउँछ है। एली त क्या इमेजिनरी आउनु भयो, एली स्क्वायर नेगेटिभ आउनु भनेको इट सोज द्याट अन्डर नो सर्कमस्टान्सेस विल देयर बी कोलम लेङ्थ द्याट गिभ्स सेम क्रसिङ लोड विथ बोथ फर्मुला फर्मुली। दुइटै फर्मुला लाउँदाखेरि कुनै पनि कन्डिसनमा चाहिँ सेम लेङ्थ आउँदैन भनेर बुझिन्छ भनेको। लेखिसक्यो कोर्स सिद्धियो गाइज, अल द बेस्ट फर यो एग्जाम।